नममि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगते नदेसितङ नममि सङ्ग मुनिजकङ नमो बुद्धाय नमो धम्माय नमो श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू आज मिति दुई हजार असी साल असोज तिस गते मङ्गलबार हरेक दिन जस्तै आज पनि बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभद्र्मदेसन लिएर तपाईँहरूको माझ विमलो श्री सिद्धिमङ्गल विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने श्रद्धावन्त श्रद्धालु उपासकुपासिकाहरूमा हरेक दिनको मङ्गलमैत्री कामना व्यक्त गर्न चाहेँ र आज तपाईँहरूको लागि देशना गर्ने क्रममा सदा जस्तै अङ्गुत्र निकाय अन्तर्गत रहेको भगवान् शास्त्रले अनुकम्पा राखेर देसना गर्नुभएको एउटा सूत्र छ जसलाई गिलान सूत्र भनेर भनिन्छ गिलान भनेको चाहिँ तपाईँको रोग हो अस्वस्थता हो होइन अब सूत्र भनेको त देशना भइहाल्यो बाँध्ने जुन विषय जुन विषयमा बाढिने विषयलाई चाहिँ सूत्र भनेर भनिन्छ अब भनाइको मतलब तपाईँको रोगको विषयमा रोगको रोग सम्बन्धी देशना गरिएकोलाई चाहिँ सूत्र भनेर भनिन्छ होइन र आज यसै सन्दर्भलाई लिएर तपाईँहरूको लागि चाहिँ देशना गर्नु गइरहेको छु त भगवान् बुद्धले एक समय भिक्षुहरूलाई देशना गर्नुभएको हो विभिन्न देषनाहरू गर्नुभएको छ भगवान् बुद्धले हरेक विषयमा यो विषयमा एउटा देशना गर्न छुट्टी हो भन्ने नै छैन हरेक विषयमा भगवान् बुद्धले देषना गर्नुभएको छ होइन किन त भन्दाखेरि हरेक विषयमा जानकार गराएर सत्व प्राणीहरूको कल्याण गर्ने उहाँको उद्देश्य रहेको हुनाले कुनै पनि विषय उहाँले छुट्याउने भएन छुट्याउने भएन होइन र यसै सन्दर्भमा हिजो हामीले कर्मान्त सूत्रको देशना गऱ्यौँ होइन यो यो कर्म भन्ने हिसाबले नि गऱ्यौँ र आज यो हाम्रो कर्मको हिसाबले पनि हाम्रो जीवनमा स्वस्थता अस्वस्थता निरोगिता रोगी निरोगी आदि हुने कारणहरू कर्म पनि हुनसक्छ त पूर्वजन्ममा हामीले कस्ता कस्ता कर्म गरेर आए त्यो अनुसारको फल हामीले यो जन्ममा भोग्नुपर्छ स्वास्थ्यको सवालमा पनि त्यसैले हामीले चाहिँ कुनै पनि रोगहरू हामीलाई आइपर्दाखेरि हरेस खानु हुँदैन होइन त्यो रोगसँग हामीले मुकाबला गर्ने मनोबल वृद्धि गर्नुपर्छ किन त भन्दाखेरि रोग लाग्दाखेरि तपाईँको शरीर कमजोर हुन्छ शरीर कमजोर हुँदाखेरि मन बलियो बनाउनुपर्छ र कहिलेकाहीँ मानसिक रोग लाग्छ मनको रोग लाग्छ मन त्यस्तो लाग कमजोर भयो भने शरीर बलियो बनाउनुपर्छ होइन अब शरीर बलियो बनाउने र मन बलियो बनाउने भने कसरी शरीर बल बलियो बनाउनलाई शारीरिक खाना खानु पर्यो मन बलियो बनाउनको लागि चाहिँ मानसिक खाना खानु पर्यो अब त्यो शारीरिक खाना, आ आ मा खाना, खाना मा चाहिन, चाहिन र मानसिक खाना भनेको कस्तो त भन्दाखेरि चाहिँ शरीर बलियो बनाउनलाई शरीरमा चाहिने भिटामिन प्रोटिन क्याल्सियम के के छ होइन त्यस्ता खानाहरू खानु पर्यो त्यसले चाहिँ तपाईँको शरीरमा चाहिँ यो चाहिँ धातुले बनेको यो शरीरमा त्यस्ता धातुहरू प्रवेश गऱ्यो भने चाहिँ यो शरीर बलियो हुन्छ पतवी आपो तेजो आयो भनेर होइन त्यसैले तपाईँको यो सबै औषधीहरू खाने खानाहरू खाने सबै तपाईँको चाहिँ शरीरलाई चाहिँ बलियो बनाउनको लागि नै हो होइन त मानसिक खाना भनेको कस्तो त भन्दाखेरि तपाईँको चाहिँ जस्तै तपाईँको चाहिँ सकारात्मक सोच विचार उत्पन्न हुने स्थानमा बस्ने सुन्ने त्यस्ता सत्सङ्गतहरू गर्ने धर्मका कुरा कर्मका कुराहरू पुण्यका कुराहरू होइन यस्ता कुराले चाहिँ तपाईँको दान शिल भावनादी जस्ता कुराहरूले चाहिँ तपाईँको मन बलियो बनाउँछ यो मानसिक खानाहरू हुनेहरू त्यसैले तपाईँको शरीर र मन होइन दुबैलाई तपाईँले चाहिँ बलियो बनाउने हो भने शारीरिक खाना पनि खानु पऱ्यो मानसिक खाना पनि खानु पर्यो कहिलेकाहीँ कस्तो हुन्छ त भन्दाखेरि मानसिकताले गर्दाखेरि पनि शरीरमा असर पर्न सक्छ कहिलेकाहीँ शरीरको कारणले गर्दाखेरि मानसिकमा मनमा पनि असर सक्छ होइन यस्तो भनाइको मतलब के हो त भन्दाखेरि मानसिकको कारणले गर्दाखेरि पनि शरीर कमजोर हुनसक्छ शरीर कमजोर भयो भने कहिलेकाहीँ शरीरको कारणले गर्दाखेरि पनि मन पनि कमजोर हुनसक्छ त्यसैले यस विषयमा चाहिँ बडा हामीले होस दिएर सन्तुलनमा राखेर जीवनयापन गर्न सकियो भने त रोगहरू लाग्दैन हामीलाई नत्र भने त कारण कार्य हेतु जोडेर जुनसुकै रोग पनि लाग्न सक्छ किन त भन्दाखेरि यो रोगको खानी हो शरीर भनेकै त रोगहरू त यसबाट निस्किन सक्छ रोग पनि निस्किन सक्छ तपाईँको शारीरिक रोग पनि निस्किन सक्छ मानसिक रोग पनि निस्किन सक्छ यस्तो छ त्यसैले शरीरलाई मनले मनलाई शरीरले सन्तुलन गर्दै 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 हामीले जीवनलाई अगाडि बढाउन सकियो भने चाहिँ विभिन्न रोगहरूबाट हामी मुक्त हुन सक्छ होइन अब रोगै नलाग्ने मान्छे त संसारमा हुँदै हुँदैन रोग त लाग्छ नै तर त्यो रोगलाई चाहिँ अलिकति तपाईँले निवारण गर्नको निमित्त धेरै उपायहरू गर्नुपर्ने हुन्छ र गर्छन् पनि मान्छेहरूले गरेकाहरूले निको पारेका पनि हुन्छन् होइन तर जसकै होस् हाम्रो चाहे रोग निको होस् चाहे निको नहोस् हामीले आफ्नो मनलाई बलियो बनाउनु पर्छ हामीले आफ्नो शरीरलाई बलियो बनाउनु पर्छ चा। यो चाहिँ हाम्रो कर्तव्य हो जति सक्छ त्यति बलियो बनाउँदै अगाडि बढ्ने हो सदा सर्वदा त यो शरीरलाई चाहिँ सदा सर्वदा जस्ताको तस्तै राख्ने बलियो बनाइराख्न सक्ने त्यो क्षमता कसैलाई पनि हुँदैन जन्म लिइसकेपछि यो त जीर्णता वृद्धताले छोइहाल्छ रोगले छोइहाल्छ होइन सदा सर्वदा भन्नेको त हुँदैन अहिलेको यो समय भनेको चाहिँ तपाईँको भगवान् बुद्ध जन्मिएको यो समय भनेको मान्छेको अधिकतम भनौँ न अधिकतम आयो भनेको से वर्ष कोही मान्छे से वर्षभन्दा बढी पनि बाँच्लान् कोही मान्छे भन्दा कम पनि बाँच्लान् तर अधिकतम आयो भनेको चाहिँ अहिले से वर्ष सय वर्ष बाँच्यो भने पुरा आयो बाँचेको भयो त्यो चाहिँ होइन अहिले त आयु घट्दै आइरहेको छ भनेपछि तपाईँको नब्बे वर्ष बाँचे पनि अहिले पुरा जीवन बाजेको जस्तै हो होइन त्यसरी त बाजेको बाजको बाजुकाहरू जन्म लिइसकेपछि यो शरीरलाई सदा सर्वदा तपाईँले जतिसुकै शारीरिक खाना जतिसुकै मानसिक खाना खाइए पनि यो संसारको यो समयमा आयु संस्कार भनेकै अधिकतम सय वर्षको हो भने जतिसुकै तपाईँले मानसिक खाना खाए पनि जति सुके शारीरिक खा, खा, खा खाना खाना खायो भने आयु त सकिन्छ त्यो किन सकिन्छ त भन्दाखेरि त्यो हामीले गरे आएको कर्म संस्कारले जुन हामीले आयु बोकेर आयौँ नि त्यो अनुसारको चाहिँ मात्रै हुने भएको कारणले गर्दाखेरि सदा सर्वदा त जस्ताको तस्तै राख्न नसकिने भएको हुनाले चाहिँ यसलाई चाहिँ जति हामीले चाहिँ बाँच्यौँ त्यसलाई चाहिँ जस्तो परिस्थितिलाई पनि सामना गरेर जस्तो परिस्थितिलाई पनि स्वीकारेर हामीले अगाडि बढ्न सकियो भने चाहिँ यो शरीरले यो मनले हामीले दुःख दिन सक्दैन नत्र भने त जिन्दगीभर यो शरीर र यो मनले हामीलाई दुःख दिइरहन्छ दुःख दिइरहन्छ यो शरीर पनि दुःखै पन हो यो मन पनि दुःखै हो भगवान् बुद्धको शिक्षाअनुसार त नाम पनि दुःख रूप पनि दुःख दुःखै हो यो त यो दुःखै हो भन्ने कुरालाई थाहा पाइसकेपछि अब मैले नै प्राप्त गरेर आएको चिज भनेपछि त्यो दुःख भए पनि तपाईँलाई दुःखी हुनु पर्दैन क्या यो दुःख हो तर त्यो दुःखबाट दुःखित हुनु नपर्ने हुन्छ दुःखलाई जानेपछि बुझेपछि ए यो शरीर पनि मैले नै मेरै कर्मले प्राप्त भएको यो मन पनि मेरै कर्मले प्राप्त भएको यो नाम रूपको यो जगतमा यो नाम रूप त मेरै कर्मले प्राप्त भएको चिज हो भने अब आफ्नै कर्मले प्राप्त भएको चिजमा सन्तुष्ट हुनु बाहेक हुने उपाय नै छैन नि छ त ए मैले यस्तो पाएन ए मैले यस्तो उस्तो गर्न पाएन भनेर चाहिँ आफ्नै नाम रूपप्रति आफ्नै जीवनप्रति गुनासो गर्न थाल्यो भने त यो प्राप्त भएको जीवनबाट पनि केही गर्न सक्दैन केही उपलब्धि हुँदै हुँदैन होइन यो नाम र रूप यो जीवनले तपाईँले रोजेको होइन तपाईँले यो जीवनले रोजेर आएको हो नि त तपाईँकै चाहनामा तपाईँकै कर्मले तपाईँकै धर्मले प्राप्त भएको हो नि त यो शरीर पनि तपाईँकै धर्म कर्मले प्राप्त भएको हो तपाईँको यो मन पनि तपाईँको धर्म र कर्मले प्राप्त भएको हो त्यसैले आफ्नै कर्मले पाएको यो चिजमा तपाईँ सन्तुष्ट हुनुपर्छ तपाईँले यसलाई स्वीकार्नुपर्छ चाहे जस्तो सुकै रोग लागेको शरीर नै होस् चाहे नरोग नलागेको शरीर नै होस् चाहे जस्तो सुकै राम्रो शरीर होस् चाहे जस्तो सुके नराम्रो शरीर होस् चाहे हो। रूपमा होस् चाहे कुरूपै होस् होइन चाहे बुद्धिमानी होस् चाहे बुद्धि नभएकै होस् तपाईँले नै तपाईँकै कर्मले प्राप्त भएको चिजलाई त तपाईँले स्विकार्नु भएन भने त तपाईँलाई दुःख हुन्छ नि त अरूलाई हुन्छ त अरूको लागि त धन हाँसोको विषय बन्छ तपाईँ आफैले स्विकार्नु गर्नु पऱ्यो यो जीवनलाई त्यसपछि तपाईँको चाहिँ शारीरिक रोग र मानसिक रोगले दुःख भए तापनि त्यसले दुखित बनाउन सक्दैन क्या हामीले दुःखलाई जानेपछि दुखित बनाउन सक्दैन त्यस्तो हो त ए त उपासको बासेर भगवान् बुद्धले चाहिँ अङ्गुतर निकायमा एउटा सूत्र देषना गर्नुभएको छ गिलानो सूत्र भनेर छ यो गिलान सूत्र तपाईँहरूले देशना गर्नु चाहेको मैले चाहिँ अब भगवान् बुद्धको सूत्र कुरा सुरा सुनौँ यो त उमोल भनिदिएको कुरा भयो होइन अब भगवान् बुद्धको कुरा सुनौँ भगवान् बुद्धले भिक्षुहरूलाई अनुकम्पा राखेर देशना गर्नुभयो सबै भिक्षुहरू अगाडि छन् सबै शान्त दान्त बसिरहेका छन् भगवान् बुद्ध अलिकति उच्च उच्च होइन आसनमा बसेर तपाईँको चाहिँ भिक्षुहरूलाई चाहिँ देशना गर्न लाग्नु भएको छ र भन्नुभयो भगवान् बुद्धले हे भिक्षुहरू हो हे भिक्षुहरू हो लोकमा तिन प्रकारका रोगीहरू हुन्छन् कति प्रकारका तिन प्रकारका रोगी त भिक्षुहरू तिन प्रकारका रोगीहरू हुन्छन् भन्दै गर्दाखेरि कस्ता कस्ता रोगीहरू हुन्छन् यो संसारमा भनेर भगवान् बुद्धले आफैले प्रश्न गर्नुभयो र आफैले उत्तर पनि दिनुभयो ती तिन प्रकारका रोगीहरू को को हुन् त भगवान् बुद्धले भन्नुभयो एउटा रोगी यस्तो हुन्छ उसले रोगको सामना गर्नु पऱ्यो होइन त्यो रोगीले त्यो रोगसँग सामना गर्नको निमित्त उसलाई अनुकूल भोजनादि प्राप्त हुन्छ भोजनादि लाभ हुन्छ खानपान भनेको होइन खानपान सबै उसको लागि चाहिँ रोगै अनुकूलको व्यवस्था पनि हुन्छ टाइममा खाने तातो चिसो होइन अब सबै चिजहरू आदि भनेपछि फलफुल चाहियो कि अन्नपानी चाहियो कि होइन सबै चिजहरू उसलाई प्राप्त हुन्छ रोगी रोगीलाई चाहिँ होइन रोग लागेपछि त त्यो रोग अनुसारको खानपान गर्नु पऱ्यो यो खानु भएन त्यो खानु भएन यो खानु पऱ्यो भन्यो भने त्यो खानु पऱ्यो रोगीहरूले त धेरै कुराहरूको बार्नु पर्छ नि त तपाईँको खानपानमा त्यसै अनुसारको त्यो रोगीले भोजनादि लाभ पनि गर्छ होइन योदा रोगी त्यस्तो छ भोजनादि लाभ गरे तापनि नगरे तापनि कहिलेकाहीँ रोगीहरूले चाहिँ आफ्नो स्वास्थ्य अनुकूलको खानपान पनि खानु पाउँदैन फलफुल पनि खानु पाउँदैन होइन कोही कोही त्यस्तो हुन्छ नि त सबै रोगीहरूले अनुकूल आफ्नो रोगीले अनुकूल भोजनादि लाभ गर्छ भन्ने नै हुँदैन कसैले गर्लान् कसैले नगर्लान् होइन त्यो आफ्नै ठाउँमा छ एउटा रोगी त्यस्तो हुन्छ कुनै कुनै रोगीले चाहिँ रोगअनुसारको औषधि सेवन गर्न पाउने अवसर हुन्छ कसैले रोगअनुसारको औषधि सेवन गर्न नपाउने खाले रोगीहरू पनि हुन्छन् होइन अब मान्छेहरूले चाहिँ ओहो यस्तो रोग लाग्यो उस्तो रोग लाग्यो रोग ला रोग ला यो रोगलाई त यस्तो औषधि चाहिन्छ यो रोगलाई यो औषधि भयो भने चाहिँ अनुकूल हुन्छ भनेर भनिएको त्यो रोगको अनुसारको औषधि खान पाउने पनि हुन्छन् त कोही कोहीले चाहिँ रोगअनुसारको औषधि खान नपाउनु पनि हुन्छ कसैलाई लाभ हुन्छ ला कसैलाई अभ हुन्छ होइन र अर्को कुरा के हो त भन्दाखेरि रोगीहरूले कुनै कुनै रोगीहरूले त्यो रोगअनुसारको उचित सेवक सेवक कसैलाई लाभ हुन्छ कसैलाई लाभ हुँदैन यो लाभ र अलाभको कुरा यहाँ आउँछ त साँच्चै के भन्ने हो भने तपाईँको चाहिँ रोगीहरूलाई रोग निको पार्नको निमित्त यहाँ भगवान् बुद्धको सूत्र अनुसार तिन किसिमका विषयहरू महत्त्वपूर्ण रह्यो ती तिन किसिमका विषयवस्तुहरू भनेको के हो त भन्दाखेरि अनुकूल भोजनादि होइन खानपान भनेको अनुकूल खानपान चाहियो एउटा र दोस्रो नम्बरमा अनुकूल ओखती औषधि चाहियो होइन दोस्रो नम्बरमा र तेस्रो नम्बरमा के चाहियो त भन्दाखेरि अनुकूल सेवक सेवक यानि कि योग्य सेवक चाहियो यो तिन किसिमका चिजहरू एउटा रोगीले प्राप्त गर्नुपर्छ मूलत है मूलत अब यसमा चाहिँ चान्चुन कुराहरू त धेरै छन् यो नोट कुराहरू भयो होइन रोगीले पाउनुपर्ने नोट कुराहरू चान्चुन कुराहरू थुप्रै छन् त यहाँनिर चाहिँ भगवान् बुद्धले घिलान सूत्रमा देशना गर्नु खोजेको चाहिँ कस्तो छ त भन्दाखेरि रोगीहरू चाहिँ तिन प्रकारका हुन्छन् एउटा रोगीले यस्तो रोगी हुन्छ जसले भोजनादि ओखती र सेवक यो चिज लाभ भए पनि नभए पनि एक थरीको रोगीहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि रोगबाट ऊ मुक्त हुँदै हुँदैन अब भोजनादि औषधि र सेवक प्राप्त भएन भने त रोगबाट निको हुने त कुरै भएन हेर्नुहोस् है यो एउटा रोगीले अब भए पनि त्यो तिनै प्रकारको चिजहरू भए पनि कोही कोही रोगीहरू चाहिँ निको हुँदैन रोगबाट उन्मुक्त हुँदैन अब यो किन कसरी भयो भन्दै भन्नुहोला त्यो कर्म संस्कारले नै हुन्छ तपाईँको त्यसलाई चाहिँ त्यसैले त्यो रोगबाट त्यो रोगलाई आफूले स्वीकारेर होइन त्यो रोगले दिने दुःखलाई बुझेर दुखित नहुने त्यो रोगलाई स्वीकार्ने अब के गर्ने त भन्दाखेरि भोजनादी औषधि र तपाईँको सेवकहरू पाउँदा फेरि योग्य सेवकहरू पाउँदाखेरि पनि रोगबाट निको नै हुँदैन कोही कोही एक थरीको रोगीहरू चाहिँ त्यस्तो हुन्छ हुँदै हुँदैन हुँदै हुँदैन त्यो पनि आफ्नो कर्म संस्कारले पनि भर पर्छ तर आफूले चाहिँ त्यसलाई स्वीकारेर आफूले त्यसलाई सहेर होइन त्यही अनुसारको चाहिँ व्यवहारहरू गरेर जीवनयापन गर्नुभयो भने अझै तपाईँको जति हामी चाहिँ आयो संस्कारहरू हुन्छन् रोग भए पनि तपाईँको सहज जीवन जिउन सकिन्छ त्यो रोगले जे जे गर्न दिन्छ जे जे गर्न सकिन्छ त्यो किसिमले चाहिँ जीवनयापन त गर्नु पऱ्यो अब म त सक्दै अब रोग लाग्यो म त रोग निको नहुने भयो भनेर चाहिँ मन निराश भएर बाँच्यो भने त जति बाँकी हुन्छ जीवन त्यो पनि निराशमय हुन्छ नि त कमसेकम बाँकी जीवनलाई त सहज बनाउनको निमित्त मनलाई अलिकति धैर्य गरेर स्विकार्नुपर्ने चिजलाई स्वीकारेर होइन जीवनयापन गर्नु पऱ्यो नि त होइन त्यसैले चाहिँ एक थरीको रोगीहरू यस्तो किसिमको हुन्छ जसले भोजन लाभ गरे पनि लाभ नगरे पनि औषधि लाभ गरे पनि नगरे पनि सेवक योग्य सेवक लाभ गरे पनि नगरे पनि रोग रोगबाट ऊ मुक्त हुँदै हुँदै रोगबाट मुक्त हुँदै हुँदैन त्यस्तो अवस्थासम्मको पनि रोगी हुन्छन् तपाईँको कुनै कुनै बेला हुन्छ नि त अन्तिम अन्तिम अवस्थाको रोगीहरू त त्यस्तै हुन्छ नि त तपाईँ अन्तिम अवस्थाको रोगीहरूले त भोजन पाए पनि सेव औषधि पाए पनि तपाईँको सेव गर पाए पनि त रोगबाट उन्मुक्त हुँदैन अनि भगवान् बुद्धले भन्नुभयो अर्को दोस्रो नम्बरको दोस्रो प्रकारको रोगी कस्तो हुन्छ त भन्दाखेरि यो दोस्रो प्रकारको रोगीहरूले चाहिँ अनुकूल भोजन आदि प्राप्त भए पनि नभए पनि अनुकूल औषधि पाए पनि नपाए पनि र योग्य सेवक पाए पनि नपाए पनि दोस्रो रोगीहरू त्यो रोगबाट मुक्त हुन्छ अब भोजन औषधि र सेवक पायो भने त त्यस्तो मा त्यस्तो रोगीहरू निको हुने भइहाल्यो यद्यपि नपाए पनि अनुकूल भोजनै नपाए पनि अनुकूल औषधि नै नपाए पनि अनुकूल योग्य सेवक नपाए पनि कोही कोही रोगीहरू निको हुन्छ तपाईँको यो कसरी भयो त भन्थे भन्नु होला यो पनि आफ्नो कर्म संस्कारले हो कि कोही कोही मान्छेहरूले तपाईँको आफैले रोग निको पार्न सक्छ तपाईँको उसलाई आदि पाए पनि नपाए पनि होइन तपाईँको चाहिँ औषधि पाए पनि नपाए पनि योग्य सेवक पाए पनि नपाए पनि ऊ रोगबाट मुक्त हुन्छ पाए पनि नपाए पनि ऊ रोगबाट मुक्त हुन्छ त्यस्तो खाले रोगे पनि हुन्छन् तपाईँको उनीहरू चाहिँ रोगसँग लड्न सक्ने क्षमता हुन्छ क्या उनीहरूले उनीहरूले किन त्यस्तो भएको त उनीहरूले पुण्य धर्म कर्म बलियोसँग गरेर आएको छ त्यस्ता व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ रोगसँग लड्न सक्ने क्षमता हुन्छ क्या आफै लड्न सक्ने क्षमता हुन्छ यो शरीरभित्र नै तपाईँको शारीरिक रोगसँग लड्न सक्ने क्षमता हुन्छ उनीहरूसँग मानसिक रोगसँग लड्ने क्षमता हुन्छ उनीहरूसँग भोजन से औषधि सेवक पाए पनि नपाए पनि त्यो रोगलाई उसले जितेर छोड्छ कोही कोही मान्छेहरू त्यस्तो हुन्छ कोही कोही रोगीहरू त्यस्तो पनि हुन्छ उसको मानसिक बल शक्तिले शारीरिक बलशक्तिले उसको पुण्यको प्रभावले उसको कर्म र धर्मको प्रभावले त्यो व्यक्ति आफैले तपाईँको चाहिँ रोगसँग लडेर उसले रोगलाई निर्मूल गरिदिन्छ त्यस्ता व्यक्तिहरूले भोजन राम्रो पाए पनि नपाए पनि पाओस् नपाओस् लाभ भयो या अलाभ भयो होइन औषधि पनि लाभ भए पनि लाभ नभए पनि सेवकहरू लाभ भए पनि नभए लाभ नभए पनि यस्ताहरूले चाहिँ तपाईँको रोगलाई चाहिँ त्यस्ता रोगीहरू पनि हुन्छन् जो रोगीहरू पाए पनि नपाए पनि तपाईँको रोगबाट मुक्त हुन्छ एक थरीको चाहिँ पाए पनि नपाए पनि रोगबाट मुक्त हुँदै हुँदैन अर्को एक थरी चाहिँ पाए पनि नपाए पनि रोगबाट मुक्त हुन्छ यो कमै मात्रामा हुन्छ क्या तपाईँको त धेरै दुर्लभ छ यस्ता रोगीहरू धेरै दुर्लभ छ र अर्को छ भगवान् बुद्धले फेरि अर्को देश नगर्नु भएको छ एभिकहरू त्यस्तो प्रकारको रोगी कस्तो हुन्छ त भन्दाखेरि जो भिक्ष। जो रोगीलाई भोजनादि अनुकूल भोजनादि प्राप्त भएन भने अनुकूल औषधि पाएन भने अनुकूल योग्य सेवक पाएन भने रोगबाट मुक्त हुँदैन यदि त्यो रोगीले चाहिँ अनुकूल भोजन पाए भने अनुकूल औषधि पाए भने र योग्य सेवक पायो भने दु मुक्त हुन्छ पायो भने चाहिँ दुःखबाट मुक्त हुन्छ पाएन भने चाहिँ दु मुक्त मुक्त ए त्यो रोगबाट मुक्त हुँदैन त्यस्तो खाले रोगी पनि हुन्छ त्यस्तो खाले रोगी पनि हुन्छ प्राय मान्छेहरू चाहिँ यही वर्गमा पर्छ क्या रोग लाग्यो शारीरिक रोग लागोस् मानसिक रोग लागोस् होइन रोगले सतायो रोगले ग्रस्त भयो रोगले थला पऱ्यो भने त्यो रोगीले चाहिँ अनुकूल भोजन आदि प्राप्त गर्न पायो उसलाई अनुकूल भोजन खानपान अन्नपानीको व्यवस्था भयो र उचित रूपमा औषधि सेवन गर्न पनि पायो र अर्को योग्य सेवक पनि पायो भने चाहिँ त्यो रोग रोगी रोगबाट मुक्त हुन्छ रोगबाट मुक्त हुन्छ यदि त्यसले चाहिँ अनुकूल भोजन गर्न पाएन उचित औषधि सेवन गर्न पाएन यानि कि औषधि उपचार गर्न पाएन अर्को तपाईँको चाहिँ योग्य सेवक यानि कि सेवा गर्ने जो हुन्छ नि त डक्टर वैद्यहरू होस् तपाईँको घर परिवारको मान्छेहरू नै किन नहोस् होइन उचित रूपमा सेवा गर्न पाएन भने ऊ चाहिँ के हुन्छ रोगबाट मुक्त हुँदैन प्राय गरी मान्छेहरू चाहिँ यही वर्गमा पर्छ यही वर्गमा पर्छ त्यसैले रोगीको रोग निको पार्नको निमित्त हामीलाई चाहिने आवश्यक तत्त्वहरू विषयवस्तुहरू भनेको चाहिँ उचित रूपमा खानपान अन्नपानी भोजन आदि एक यसमा चाहिँ रोगीहरूले बडा ध्यान दिनुपर्छ र रोगीसँग बस्ने परिवारहरूले पनि पर बडा ध्यान दिनुपर्छ चाहे चाहिँ डक्टर होस् चाहे त्यो नर्स होस् चाहे वैद्य होस् चाहे जोसुकै होस् तपाईँको रोगी भइसकेपछि रोग रोगीको सा सामान्य तपाईँ बस्नु भएको छ रोगीलाई तपाईँले हेरचाह गरिनु भएको छ रोगीलाई तपाईँले दुःखबाट मुक्त गर्न चाहनुहुन्छ भने एकवटा तपाईँले विचार गर्नुपर्ने के हो त मुख्य कुरा अन्नपानी खानपान भोजन आदि अनुकूल हुनुपर्छ रोग कस्तो छ यसलाई के खुवाउनु हुन्छ के खुवाउनु हुँदैन तातो खुवाउने कि चिसो खुवाउने कि होइन अनि तपाईँको झोल खुवाउने कि ठोस खुवाउने कि गुलियो खाने कि नखुवाउने कि तितो खुवाउने कि नखुवाउने कि होइन अब त्यो भोजनादि अनुकूल भोजनादि भनेको उसको रोग अनुसार उसलाई उचित तरिकाले अन्नपानी भोजनादि खानपानको व्यवस्था गर्नुपर्छ रोगलाई निको पार्ने हो भने यदि तपाईँले रोग लागेको छ तपाईँले यो रोगसँग प्रतिकूल भएको खाना खाइदिनु भयो भने सक्यो प्रतिकूल भनेको चाहिँ विपरीत स्वभाव भएको खाना जस्तै कुनै कुनै रोगीहरूलाई चाहिँ अब खाना नहुने चिजहरू हुन्छ नि त अधु मधुमेह भनेर चाहिँ सुगर रोग लागेको मान्छेलाई गुलियो गुलियो खाएर के काम मिठो त लाग्छ मलाई गुलियो मनपर्छ भन्दैमा अब गुलियो खुवायो भने त त्यो सुगर बढिहाल्छ नि होइन अब प्रेसर छ चा तपाईँको चाहिँ रक्तचाप बढेको छ होइन प्रेसर भएको मान्छेले नुन खुवाएर अनि काम भयो त भएन नि त्यो नुन भनेको त शरीरलाई चाहिने विषय नै हो तर पनि उसको शरीरमा चाहिँ नुनको मात्रा बढेको छ होइन तपाईँको प्रेसरै बढेको छ भने त त्यो नुन खोर्सानीहरू आदि इत्यादिहरू त्यो नुनिलो तपाईँको पिरो चिजहरूले त झन वृद्धि गर्छ त्यसरी खुवाउनु भएन अब त्यसलाई चाहिँ अनुकूल रूपमा खुवा खौ। खुवाउनु पर्यो अब अब तपाईँको चाहिँ सुगर हुनेहरूलाई चाहिँ गुलियो नभएका खानाहरू सुगर फ्री भन्छ नि त आजकल त्यस्तो खुवाउनु पऱ्यो अब भात धेरै खुवाउनु भएन तपाईँको चाहिँ त्यसले पनि तपाईँको सुगर बढाउँछ होइन अब त्यस्ता चिजहरूलाई चाहिँ अनुकूल मिलाएर हामीले चाहिँ के गर्नुपर्छ रोगीलाई अन्नपानीको व्यवस्था गर्नुपर्छ खानपानको व्यवस्था गर्नुपर्छ अन्नपानीको व्यवस्था गर्नुपर्छ त्यो भयो भने चाहिँ रोगीलाई चाहिँ रोगबाट मुक्त हुनलाई धेरै सजिलो एक त उसले रोगलाई वृद्धि गर्न दिँदैन अर्को तपाईँले रोगलाई निवारण गर्न सहयोग गर्छ डबल फाइदा भयो अब तपाईँले चाहिँ रोगीलाई जस्तो प्रतिकूल भएको खाना खुवायो भने एक त रोगलाई वृद्धि गराउने भयो अर्को त रोग निवारण हुने चान्सै भएन डबल घाटा हुने भयो डबल घाटा हुने भयो होइन अब त्यसरी नै तपाईँको चाहिने के कुरा त भन्दाखेरि औषधि औखती चिजहरू पनि रोगीहरूलाई अनुकूल औषधि खुवाउनु पऱ्यो अब रोग जस्तो रोग लागेको छ त्यस्तै औषधी तपाईँसँग औषधि त धेरै प्रकारको छ तर रोगीलाई जस्तो रोग लागेको छ त्यो अनुसारको औषधी खुवाउनु पऱ्यो नि रोग औषधी छ भनेर जस्तो पायो त्यस्तो रोगले औषधी खुवाएर पनि खुवाएन काम गर्दैन नि होइन त्यसैले अनुकूल औषधि पनि हामीले चाहिँ लाभ हुनुपर्छ लाभ गराइदिनुपर्छ यानि कि त्यसलाई चाहिँ उपलब्ध गराइदिनुपर्छ रोगीको लागि चाहिँ यस्तो औषधि चाहियो यो बेलामा चाहियो त्यो बेलामा चाहियो कोही औषधि खाना खानु अगाडि खानुपर्ने कोही औषधि खाना खाइसकेपछि खानुपर्ने कोही तातो पानीमा कोही चिसो पानीमा कोही केमा के कोही केमा दिनको यतिपल्ट यतिपल्ट होइन सुत्नु अगाडि सुतिसकेपछि ए उठ उठिसकेपछि खाने यस्ता यस्ता औषधिहरू हुन्छन् क्या त्यस्ता औषधिहरू त्यही समयमा त्यस्तै त्यस्तै प्रकारले समय अनुकूल होइन औषधिलाई पनि तपाईँको चाहिँ उचित रूपमा सेवन गर्न पायो भने रोग निको हुन्छ कि र अर्को कुरा के हो त भन्दाखेरि सेवा गर्ने योग्य सेवा गर्ने पायो भने पनि तपाईँको सेवा गर्ने मान्छे पनि रोगीमा जस्तै तपाईँको कुरुवा बस्ने अब डक्तरै भयो रोगीलाई सेवा गर्ने अब घिन मन घिन नलाग्ने अल्छी नमान्ने होइन अब झन्झट नमान्ने होइन ढिक्क नमान्ने धैर्य गर्न सक्ने करुणा चित्त भएको मैत्री चित्त भएको त्यस्ता व्यक्तिहरू चाहिँ रोगीको लागि चाहिँ योग्य जस्तै रोगी रोगको रोगीको अगाडि कुरा गर्न नहुने चिजहरू हुन्छ होइन रोगी रोगी रोग रोगीहरूलाई चाहिँ भन्नुहुने भन्न नहुने कुराहरू हुन्छ होइन किन त भन्दाखेरि रोग लागेको बेलामा चाहिँ यो रोगीको शरीर मात्र कमजोर भइरहेको हुँदैन त्यहाँ मन पनि धेरै कमजोर भइरहेको बेलामा ससाना कुराहरूले पनि धेरै छुन्छ उसलाई त्यसैले कुनै कुनै कुराहरू चाहिँ रोगीलाई भन्न नहुने कुराहरू हुन्छन् रोगीहरूलाई चाहिँ अब सुनाउनु नहुने कुराहरू पनि हुन्छन् होइन रोगीलाई चाहिँ तपाईँको सेवा गर्दाखेरि घिन मान्नु हुँदैन अल्छी मान्नु हुँदैन डिक्क मान्नु हुँदैन रोगीले के के भन्छ के के भन्छ के के गर्छ होइन डिक्क मान्नु पनि हुँदैन धैर्य गर्नुपर्ने सहनशील हुनुपर्ने अनि त्यसपछि भगवान् बदल अर्को कुरा त मैत्री राख्नुपर्ने क्या उसप्रति चाहिँ करुणा राख्नुपर्ने उसलाई रोगबाट चाँडै निको होस् होइन उसले सुस्वास्थ्य प्राप्त होस् र ऊ बलियो होस् भनेर मनमा त्यस्तो चाहिँ एउटा धारणा राखेर रा उसलाई चाहिँ आवश्यक तरिकाले सेवा गर्ने सेवकहरू हुनुपर्छ क्या त्यसलाई चाहिँ योग्य सेवक भनेर भन्यो त्यस्ता सेवकहरू पायो भने पनि रोगीहरूको रोग चाँडै निको हुन्छ अब भगवान् मुद्दाले त के भन्नुभएको छ दाजु तपाईँलाई जसले रोगीको सेवा गर्छ उसले यति मैत्री राख्नुपर्छ यति करुणा राख्नुपर्छ रोगीले तपाईँलाई यसो आँखा खोलेर देख्ने बित्तिकै त उसको रोगीको हो आद्य रोग त निगाउनुपर्छ अरे आद्य रोग त्यस्तो तपाईँ तपाईँको चाहिँ मुहारमा तेजिलोपन मुहारमा मैत्री होइन व्यवहारमा करुणा होइन मन मनमा चाहिँ आशिका कामना राखेर रोगीको सेवा गर्नुपर्छ से। त्यसरी सेवा गरियो भने रोगी रोगी चाहिँ चाँडो निको हुन्छ चा। यो अर्थ लाग्यो नि त उपासपास होइन हो तेस्रो प्रकारको रोगीहरू भनेको प्राय गरी यही हामी जस्तै रोगीहरू पनि तेस्रो प्रकारमै पर्छ जसले उचित तवरमा भोजन आदि प्राप्त गर्छ लाभ गर्छ जसले उचित अनुकूल तपाईँको औखती प्राप्त गर्छ औषधि प्राप्त गर्छ र जसले योग्य सेवकको पाउँछ ऊ रोगबाट मुक्त हुन्छ यदि त्यसरी उचित खानपान अन्नपानी आदि पाएन उचित तरिकाले औखती औषधि पाएन र योग्य तपाईँको सेवकहरू पाएन यानि कि तपाईँको रोगीलाई सेवा गर्ने तपाईँ जोसुकै पनि हुनसक्छ घरमा परिवार त्यस्तो पाएन भने चाहिँ रोगी रोगबाट मुक्त हुँदैन ऊ रोगबाट क्षण भएर जान्छ र अन्तमा रोगको परिणाम त सबैलाई थाहा छ तपाईँलाई पनि थाहा छ भनिरहनु आवश्यकै छैन होइन त्यसैले चाहिँ भगवान् बुद्धको शिक्षाअनुसार तेस्रो प्रकारको रोगी भनेको चाहिँ भोजन औषधि र सेवक पायो भने चाहिँ रोगबाट मुक्त हुन्छ पाएन भने चाहिँ रोगबाट मुक्त हुँदैन यस्तो प्रकारको तेस्रो प्रकारको रोगी पनि हुन्छ भनेर तिन किसिमका रोगीहरू प्राप्त हुन्छन् समग्रमा भन्ने हो भने चाहिँ त भगवान् बुद्धले के भन्नुभयो त भन्दाखेरि हेभेक्ष यी तिन प्रकारका रोगीहरूमध्येमा रे तिन प्रकारका मध्येमा प्राय जसो रोगीहरू कस्तो खाले रोगीहरू हुन्छन् त भन्दाखेरि भोजनादि औषधि र सेवक पायो भने रोगबाट मुक्त हुने पाएन भने रोगबाट मुक्त नहुने रोगीहरू हुन्छन् त एभेक्चुहरू यस्ता रोगीहरूलाई निमित्त गरेर यस्ता रोगीहरूलाई निमित्त राखेर हामीले रोगीको सेवा गर्नुपर्छ रोगीको सेवा गर्नुपर्छ रोगीलाई रोगबाट मुक्त गर्नको निमित्त हामी उचित तरिकाले भोजन आदि अन्नपानी उपलब्ध गराएर औषधि र औखती उपलब्ध गराएर योग्य सेवक उपलब्ध गराएर यो रोगीको रोगीहरूको सेवा गर्नुपर्छ रोगीहरूको सेवा गर्नुपर्छ अब सेवा गरे सेवा पाए पनि नपाए पनि रोगबाट निको नै नहुने कुरालाई त अब छोडिदिनै पर्यो अब उनीहरू त रोगबाट मुक्त हुँदै हुँदैन होइन पाए पनि नपाए पनि रोगबाट मुक्त हुनेलाई पनि के कुरा गर्नु गर्नुपऱ्यो र तर पायो भने निको हुने पाएन भने निको नहुने रोगीहरू पनि हुन्छन् हो त्यस्ता विशेष त त्यस्ता रोगीहरूलाई निमित्त राखेर रा। चाहिँ हामीले रोगीहरूको सेवा गर्नुपर्छ कसरी सेवा गर्नुपर्छ खानपान अन्नपानी भोजन आदि उचित तरिकाले अनुकूल तरिकाले व्यवस्था मिलाएर रोगीको सेवा गर्नुपर्छ उचित तरिकाले समयअनुसार चाहिँ औषधि औषधीहरू सेवन गराएर उनीहरूको सेवा गर्नुपर्छ उनीहरूको उपचार गर्नुपर्छ होइन र तपाईँको चाहिँ योग्य सेवक बनेर यानि कि अल्छी नमानिकन घिन नमानिकन डिक्क नमानिकन मैत्री करुणा चित्त राखेर रा। समर्पित भावले उसको चाँडो सुस्वास्थ्य लाभ होस् भन्ने शुभकामना गरेर अ... चाहिँ उपचार गर्नुपर्छ सेवामा लाग्नुपर्छ यो तेस्रो नम्बरको जुन रोगी छ त्यसलाई निमित्त राखेर रा हामीले सेवा गर्नुपर्छ अब कसलाई थाहा छ तपाईँहरूलाई थाहा छ रो ओ कति पाए पनि नपाए पनि रोगबाट निको नै हुँदैन भन्ने कसलाई थाहा हुन्छ होइन अब रोगबाट औषधि पाए पनि नपाए पनि रोगबाट निको हुन्छ भन्ने कुरा पनि कसलाई थाहा हुन्छ कसैलाई पनि थाहा हुँदैन होइन त्यसैले चाहिँ रोगीहरूको चाहिँ सेवा चाहिँ हामीले भर भरपूर तरिकाले चाहिँ यो भोजनादि अन्नपानीहरू अनुकूल बनाएर औखति औषधिहरू समयअनुसार अनुकूल अनु बनाएर र योग्य सेवकहरूले सेवा गरे जस्तो सेवा भाव पनि अनुकूल बनाएर रोगीहरूको सेवा गर्नैपर्छ रोगीहरूको सेवा गर्नैपर्छ त यसरी भगवान् बुद्धले भन्नुभएको छ एउटा प्रसङ्गमा जसले रोगीको सेवा गर्छ उसले मलाई सेवा गरेको हुन्छ यो गिलानङ उपथाती सोमङ उपथाती होइन जसले रोगीको सेवा गर्छ उसले मलाई सेवा गर्छ यानि कि मलाई सेवा गरेको हुन्छ भनाइको मतलब भगवान् बुद्धले यो वाक्य बोल्नु भएको छ भने जसले रोगीको सेवा गर्छ उसले भगवान् बुद्धलाई नै सेवा गरेको हुन्छ भन्ने अर्थ लाग्छ यसबाट त्यसैले तपाईँ हामी पनि यो संसारमा जन्मिसकेपछि रोगबाट बिल्कुलै अलग भएको प्राणी होइन सत्व होइन हामीले पनि यो शरीर धारण गरेका छौँ भने यो शरीर भनेकै रोगको हो जुनसुकै बेलामा जस्तो सुकै परिस्थितिमा पनि हाम्रो जीवनमा रोगले सताउन सक्छ जस्तो सुकै रोग पनि निम्तिन सक्छ त्यसैले संसारमा जन्मेका व्यक्तिहरू कोही पनि रोगबाट मुक्त भएर बस्न सक्दै सक्दैन यो रोग भनेको पनि दुःखै हो यो जन्म लिइसकेपछि यो दुःख त आइपर्छ पर्छ त्यसैले हामीले रोग भनेको दु हो भन्ने थाहा पाएर हुदा, हुदा हुदा आ, यो दुःखबाट निवारण गर्नको निमित्त आफू पनि सचेत हुनु पर्यो र अरूलाई पनि दु मुक्त गर्न यो रोगरूपी दु खबाट मुक्त गर्नको निमित्त पनि हामीले चाहिँ अलिकति सचेत गराउनु पर्यो अब मानव सचेत हुँदा हुँदै तपाईँले चाहिँ गर्दा गर्दै पनि हाम्रो जीवनमा होइन कति हेरचाह गर्दा गर्दै पनि यो शरीरमा रोग निम्तिन्छ छ क्या कति होस राख्दा राख्दा पनि यो शरीरमा रोग निम्तिन्छ कि कति सचेत हुँदा हुँदा पनि यो शरीरमा रोग निम्तिन्छ त्यो सबै कुराहरू कहिलेकाहीँ हाम्रो कर्ममा पनि निर्भर हुन्छ होइन त यस्तो अवस्थामा तपाईँले चाहिँ रोगीलाई चाहिँ शरीर कमजोर भयो भने मन बलियो बनाउनुको निमित्त र मन कमजोर भयो भने शरीर बलियो बनाउनुको निमित्त तपाईँले गर्नुपर्ने काम भनेको हामीले चाहिँ अनुसरण गर्नुपर्ने काम भनेको के हो त भन्दाखेरि अन्नपानी खानपान र भोजना दिमा अनुकूल मिलाउने तपाईँको घरमा यदि चाहिँ बिरामी छ रोगी छ भने सबभन्दा पहिलो कुरा तपाईँले के मिलाउनु पर्यो खानपान अन्नपानी भोजनादी अनुकूल मिलाउनु पर्यो के खानुहुन्छ के खानु हुँदैन कहिले खाने कहिले नखाने तातो खाने चिसो खाने के गर्ने हो तपाईँले चाहिँ मिलाउनु पऱ्यो दोस्रो नम्बरमा तपाईँले मिलाउनु पऱ्यो के त भन्दाखेरि उखते उपचार औषधिको व्यवस्था गर्नुपऱ्यो त्यो औषधि पनि अनुकूल तरिकाले औषधि पनि बढी भयो भने त्यो बिस बन्छ धेरै पनि होइन कम पनि होइन तपाईँले अनुकूल मिलाएर औषधि उपचार पनि गर्नुपऱ्यो त्यो उपलब्ध गराउनु पऱ्यो तपाईँको घरमा यदि रोगीहरू छन् भने बिरामीहरू छन् भने र अर्को कुरा सेवा योग्य सेवा पनि तपाईँले उपलब्ध गराइदिनु पर्छ अब रोगीलाई खानापान पनि व्यवस्था गरेकै छ रोगीलाई तपाईँको ओखुती पनि खुवाइरहेकै छ भनेर तपाईँले रोगीलाई चाहिँ राम्रो स्याहार सुसार नगर्ने हो भने सेवा होइन सेवकको रूपमा तपाईँले स्याहार सुसार नगर्ने हो भने त्यो रोगीको चाहिँ मन चाहिँ खस्किन्छ क्या र मलाई यस्तो बेलामा पनि कसैले स्याहार सुसार गरेन हेरचार गरेन मलाई होइन कसैले पनि मलाई वास्ता गरेन त्यस्तो नलागोस् क्या हो त्यो रोगीहरूलाई ओहो म बिरामी पर्दाखेरि चाहिँ मलाई मैत्री राख्ने मलाई करुणा राख्ने सेवा सत्कार गर्ने थुप्रै रहेछ बा भनेर उसको मनोबल तपाईँको वृद्धि होस् न मनोबल नै खस्किने गरी चाहिँ हामीले व्यवहार गरिदिनु हुँदैन यो चाहिँ सेवक सेवा गर्ने भनेको चाहिँ स्याहार सुसार गर्ने हेरचार गर्ने होइन त्यही त हो तपाईँको रोगीलाई चाहिँ तपाईँको समय दिएर रोगीलाई स्याहार सुसार गरेर मैत्री करुणा राखेर रा, होइन उसको नजिक बसेर तपाईँले चाहिँ समय बिताइदिनुपर्छ हेरचार गरिदिनुपर्छ होइन गएर खोक्दाखेरि पनि उसलाई तत्त तातो पानी दिइदिने ओहो उसको मनोबलै वृद्धि हुन्छ त भगवान् बुधलाई सिकाउनु भएको यो चिजहरू त्यसैले चाहिँ सेवा सुसार भनेको पनि रोगीहरूको लागि अत्यन्त आवश्यक विषयवस्तु हो यसले पनि रोगीहरूको मनोबल धेरै वृद्धि गर्छ तपाईँको घरमा त्यस्तो छ भने आजदेखि अहिलेदेखि रोगीहरूलाई चाहिँ साठ्नु छोड्नुहोस् सेवा गर्नुहोस् रोगीहरूलाई हेरचाह गर्नुहोस् के के चाहिन्छ के के आवश्यक छ त्यो अनुसारको व्यवस्था मिलाइदिनुहोस् तपाईँको मैत्री बढ्छ तपाईँकोमा पनि मैत्री गुण बढ्छ रोगीले रोगी रोगी पनि तपाईँप्रति चाहिँ आभारी हुन्छ कृतज्ञ हुन्छ ओहो मलाई रोग लागेको बेलामा कति त्यसैले भनिन्छ नि तपाईँको खुसीमा तपाईँको कसैको साथ नहुँदा पनि दुःखमा गएर साथ दिने मान्छे सदा सर्वदा हृदयमा रहिरहन्छ अरे होइन हृदयमा रहिरहन्छ अरे अब तपाईँ पनि बिरामी पर्दाखेरि त्यसैले तपाईँको चाहिँ मर्दा पर्दा बिरामी हुँदा जहिले पनि हामी उपस्थित हुनुपर्छ र त्यहाँ चाहिँ त्यहाँ भएको चाहिँ तपाईँको चाहिँ भोज भतेर हुँदाखेरि तपाईँको हाजिर नभए पनि केही छैन तपाईँको बिरामी पर्दाखेरि मर्दा पर्दा दुःख पर्दा तपाईँको बिरामी पर्दाखेरि जहिले पनि हाजिर हुनुपर्छ अरे क्या तपाईँको कोही बिरामी भयो भने हेर्न जाने बिरामीलाई चाहिँ कसो कस्तो के कस्तो छ बुझ्न जाने हामी उपस्थित भएर मैत्री करुणा राखेर रा, उसको स्वास्थ्यको लाभ कामना गर्ने यो चिजहरू भनेको त साधारण चिज जस्तो लागे पनि यसले ठुलो स्थान लिन्छ क्या जिन्दगीमा ठुलै स्थान लिन्छ जिन्दगीमा ठुलै स्थान लिन्छ त्यसैले चाहिँ तपाईँकै घरमा किन नहोस् बिरामी कोही छ भने त्यो गरिदिनुपर्छ किनभने त्यति बेला उसको शरीर पनि कमजोर भइरहेको हुन्छ मन पनि कमजोर भइरहेको हुन्छ त्यो शरीर कमजोरलाई मन कमजोरलाई चाहिँ बलियो बनाउनुको निमित्त स्याहार सुसार गर्ने मान्छेहरूले पनि ठुलो भूमिका खेल्छ क्या उवाजको उवाज के ठुलो भूमिका खेल्छ त्यसैले स्याहार सुसार गर्ने मान्छेहरू अल्छी किन लाग्ने धैर्य गर्न नसक्ने होइन यसरी चाहिँ सहन नसक्ने यस्तो समय दिनु नसक्ने त्यस्तो हुँदैन तपाईँको चाहिँ पुरा क पुरा समय दिएर अब समय कहिलेकाहीँ दिनै नसके पनि तपाईँको अरू होइन व्यवस्थाहरू मिलाएर भए पनि समय दिन सक्ने मान्छेहरू मिलाएर भए पनि तपाईँले त्यो व्यवस्था गरिदिनुपर्छ त्यसो गऱ्यो भने बिरामीको मनोबल वृद्धि हुन्छ हो त्यस्तो भयो भने बिरामी चाँडो निको हुन्छ रोग चाँडोमुक्त हुन्छ होइन अस्वस्थता भएका मान्छेहरू पनि चाँडो स्वस्थ भएर उभिन सक्ने हुन्छ यसरी तपाईँको चाहिँ भोजनादि औषधि र स्याहार सुसार प्राप्त भएका व्यक्ति भएर रोगबाट मुक्त हुने त्यो प्राप्त भएन भने रोगबाट मुक्त नहुने व्यक्तिहरू पनि तेस्रो रोगीको रूपमा भगवान् बुद्ध देक्षणा गर्नुभएको छ प्राय गरेर मान्छेहरू यही प्रकारको मा पर्ने भएको हुनाले हामीले चाहिँ यसलाई नै निमित्त राखेर रोगीहरूको सेवा गर्नुपर्छ अस्वस्थ मान्छेहरूको लागि चाहिँ हामीले जहिले हौसला दिनुपर्छ होइन रोगले ग्रस्त भइरहेका मान्छेहरूलाई मनोबल मनोबल वृद्धि गर्नुको निमित्त हर हमेसा हामीले समय दिनुपर्छ होइन उसको स्याहार सुसार गर्नुपर्छ उसको चाहिँ शरीर कमजोर भयो भने उसको मन बलियो बनाउनुको निमित्त म छु है हाम हे न भन्छ नि त म छु है पीर लिनु पर्दैन भनेर हर हमेसा हामी चाहिँ मजाले तपाईँको चाहिँ उसको चाहिँ दायाँ बायाँ उभिदिनुपर्छ अरे र बिरामी चाहिँ तपाईँको चाहिँ कमजोर हुँदैन मनै त हो मुख्य कुरा मन भयो भने तपाईँको कस्तो कस्तो कार्यहरू गर्न सक्दो रहेछ मनै भएन भने त तपाईँको चाहिँ हिस्त पुस्त निरोगी भएको मान्छेहरूले पनि के नै गर्न सक्ला र होइन मनै भयो भने मनै बलियो भयो भने तपाईँको रोगी भएर तपाईँको चाहिँ अस्वस्थ भएर होइन अपाङ्गै भयो भने तपाईँको मन भयो भने मान्छेहरूले के के मात्र गर्न सक्दैन भने सबै चिज मनै हो क्या उपासको उपास गरौँ आज यहाँ चाहिँ मन भ नभएर मान्छेहरूले हिज पुस्त भएर त त्यहाँ बलिया बलिया खम्बा भएकाहरूको पनि केही कामै छैन मनै छैन मनै उत्साह छैन मनमै जागर छैन मनमै सकारात्मक छैन भने उसले केही गरेर खाँदै गर्दै यदि मन सकारात्मक छ मनमा ऊर्जाशील छ मन बलियो छ भने उसले तपाईँको रोगसँग लडेर शारीरिक होइन तपाईँको चाहिँ अभावतामा लडेर भए पनि उसले चाहिँ मनै त हो नि मनले चाहे जस्तो उसले पुरा गरिहाल्छ क्या जिन्दगीमा त्यसैले चाहिँ हामीले चाहिँ रोग लागेर रोगबाट ग्रस्त भएका अस्वस्थ व्यक्तिहरूलाई मनबलियो बनाउने मनोबल वृद्धि गर्नको निमित्त हर हमेसा हामी चाहिँ डायाँ बायाँ उभिदिनुपर्छ क्या उसलाई चाहेको बेलामा खानपानको पनि गस्थ्य उसले बिचरा खान सकेको हुँदैन उसले खान चाहेर के पनि केही चिज भन्न सकिरहेको हुँदैन त्यस्तालाई तपाईँको खानपानको भोजन आदिको व्यवस्था छत्त मिलाइदिने मनोबल वृद्धि हुन्छ उसको शरीर पनि बलियो हुन्छ उसलाई औु औषधी पनि उपचार पनि औषधि उपचार पनि टाइम टाइममा ट्याक्क ट्याक्क मिलाइदिनुपर्छ उसको मनोबल वृद्धि हुन्छ मैले औषधि उपचार गरिरहेको छु है भन्ने र उसको मनोबल वृद्धि हुन्छ र उसलाई स्याहार सुसार पनि बेला बखतमा गयो बिचरा उसले चाहिँ स्याहार सुसारको आवश्यकता हुन्छ उसको शरीरले चाहिँ तपाईँको साथ नदिरहेको बेलामा उसलाई चाहिँ अलिकति गाह्रो भइरहेको सन्दर्भमा हामीले स्याहार सुसार गरेको उसको मनोबलै विरुद्ध हुन्छ क्या बाजेको बाजे त्यसैले तपाईँको घरमा यसै चाहिँ कोही बिरामीहरू छन् अस्वस्थ बिरामी मात्र होइन तपाईँको अस्वस्थहरू छन् अपाङ्गहरू छन् होइन रोगले तपाईँको च्यापेका व्यवस्थाहरू छन् भने भगवान् बुद्धको शिक्षाअनुसार रोगीहरूको अस्वस्थहरूको होइन तपाईँको सेवा गर्नुहोस् जसले रोगीहरूको सेवा गर्छ उसले ठाकुरलाई सेवा गरेको हुन्छ भनेर भन्नुभएको छ होइन अब रोग नलाग्ने को हुन्छ र तपाईँलाई पनि त्यो रोगले सताउन सक्छ एक दिन जब तपाईँले रोगीहरूको अहिले सेवा गरिरहनु भएको छ भने तपाईँलाई पनि आवश्यक परेको बेलामा अनि रो तपाईँलाई पनि सेवा गर्ने मान्छेहरूको उपलब्ध हुन्छ क्या किन त भन्दाखेरि कर्म र कर्म फल त हो नि जस्तो कर्म गऱ्यो त्यस्तै फल पुग्ने त हो नि आज तपाईँले रोगीलाई व्यवस्था गरेर हिँड्यो भने भोलि तपाईँलाई पनि रोग लाग्दाखेरि त्यस्तै व्यवस्था हुन्छ आज तपाईँले रोगीहरूको सेवा भयो भने तपाईँलाई पनि भोलि रोग लाग्दो लाग्दाखेरि चाहिँ तपाईँलाई पनि सेवा गर्ने हुन्छ यद्यपि रोग त कसैलाई नलागोस् कसैको सेवा लिनै नपरोस् भन्छु हुन त होइन अब यो शरीर भनेको त त्यस्तो छैन नि तपाईँको अझर अमर शरीर त होइन यो यसमा त रोग लागिहाल्छ त्यसैले रोग लागिहाल्यो भने पनि पछि तपाईँको कर्मअनुसार तपाईँले पनि सेवा गर्ने व्यक्तिहरू तपाईँको साथमा हुन्छ सा क्या हो यो भनेको चाहिँ तपाईँको मनोबल खस्किने बेलामा पनि मनोबल वृद्धि गर्ने साथ पाउँदाखेरि त्यो रोग लागेर तपाईँलाई रोगले दुखित बनाउन सक्दैन कि तपाईँलाई आएको त्यो दुःखले तपाईँलाई दुःखमा जाग्न सक्दैन कि किन त भन्दाखेरि तपाईँको आम्ने सामने होइन दु खसँग जुन्नको लागि हौसला दिने व्यक्तिहरू अगाडि छन् ए हौसला न हो जिन्दगीमा हौसला भयो भने जस्तो मान्छेले पनि जे पनि गर्न सक्छ हौसला भएन उत्साह नै भएन भने जस्तो मान्छेले पनि केही पनि गर्न सक्दैन लता उपासको बासको आजको लागि गिलानसूत्र भन्ने देशना भगवान् बुद्धले अङ्गुत र निकायमा देसना गर्नुभएको यो गिलानसूत्र अझै बाँकी छ यो दोस्रो भागको रूपमा भोलि हामी देष्ण गरौँला आज करिब करिब नौ पनि बजिसकेको छ है र आजको लागि चाहिँ देसना मैले यहीँ टुङ्ग्याउनु पर्छ हौ बाजुको बासिकाहरू तपाईँहरूले चाहिँ यो सुत्तको बारेमा यानि कि रोगी व्यक्तिहरूको बारेमा रोगको बारेमा तपाईँले के हटसम्म भए पनि भगवान् बुद्ध देषणना गर्नुभएको कुरालाई सुनेर तपाईँहरूले चाहिँ आफू पनि रोगबाट मुक्त हुनुको लागि होइन र रो, रोगी भएका व्यक्तिहरूलाई रोगबाट मुक्त गर्नको निमित्त पनि केही ज्ञानहरू तपाईँले प्राप्त गर्नुभयो होला भन्छु अवश्य पनि तपाईँहरूले लिनुभयो होला सबैलाई धेरै धेरै सुनिदिनु भयो यसरी सुनिँदै सुन्दै जानु होला हाम्रो चाहिँ नियमित फेसबुक लाइभ धर्म देशमा भएको आज चाहिँ तेह्र सौ दुई भाग भएको छ भाषाको बासगार हो तपाईँहरूकै साट सहयोगले आजसम्म देशना गर्न पाइरहेको छु है हौसला मिलिरहेको छ यो पनि एउटा हौसला हो क्या अब भाषाको भाषाले सुनिदिनु हुन्छ भन्थे हामीले त धेरै ज्ञान पाएँ यस्तो यस्तो कुराहरू धेरै हामीले सुन्न पाए। पाएँ मनै आनन्द भयो होइन भनेर चाहिँ यसरी चाहिँ साट सहयोग दिँदाखेरि हौसलै बढेको छ अब तेह्र सौ दुई भाग पुग्यो होइन अझै पनि हाम्रो त जान्छ यो त धेरै समयसम्म जान जान्छ अझै पनि होइन सकेसम्म त भगवान् बुद्धका धेरै निकायहरू पनि छन् अङ्गुत्र निकाय डीको निकाय संयुक्त निकाय मजेमा निकाय खुद्दको निकाय भनेर कति निकायहरू छन् होइन त्यो सबै देश्दा गरेर विचार छ भन्नेको चाहिँ है अहिले पनि धेरै कुराहरू देश नगरिरहेको छु होइन खोजी खोजी अलिकति आवश्यकता अनुसार चाहिँ देष्न गरिरहेको छु यसरी नै साथ सहयोग दिइरहनु होला सबैलाई धेरै धेरै साधुवाद छ र अन्तमा अब पुण्यान्वन गर्नुपर्छ उपासक उपासिकाहरू है यो पुण्यको अनुभवले श्रद्धे गुरुवर ज्ञान पुण्य मास्तिर भन्ति लगाएर श्रद्धे गुरुव र श्रा उपवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता अमृ सत्वप्राणीहरूमा तपाईँ हामी सबैका बिता जन्म भएका ज्ञाती बन्धुहरूमा पनि यो पुण्यको अनुभवले हित सुख मङ्गल कल्याण जय होस् र प्रत्यक्ष रूपमा देश न सुन्नुहुने अप्रत्यक्ष रूपमा देश न सुन्नुहुने सबैमा पनि आजको यो पुण्यको अनुभवले जीवनमा सुस्वास्थ्यता लाभ होस् दीर्घायु होस् मङ्गल होस् कल्याण होस् भनेर पनि आशिका व्यक्त गर्दै पुण्यन गर्न चाहे र विशेषतः हर हमेसा साथ दिइरहने हाम्रो चाहिँ योजनाहरूलाई पनि साथ दिइरहने जस्तै विशेषतः हाम्रो त्रिभोधी विपसना ध्यान केन्द्र निर्माण गर्दै गरेको सन्दर्भमा पनि आर्थिक रूपमा भौतिक रूपमा साथ सहयोग दिइरहनुहुने सम्पूर्ण दानी दानीदाहरूलाई पनि यो पुण्य प्राप्त होस् र अन्तमा सम्पूर्ण देवता अमनुष्य र सकल प्राणीहरू मात्रामा पनि यो पुण्यको अनुभवले सबैले सुस्वास्थ्य लाभ होस् दीर्घायु होस् मङ्गल होस् काम होस् र मनोबल वृद्धि गरेर हर तपाईँको इच्छा आकाङ्क्षालाई पुरा गर्न सकोस् भन्ने आशिका गर्दै पुण्यानुमलन चाहे भवतु शब्द मङ्गलङद नो न्याङ हो तु सुखिता हुन् तुन्तयो इदङ् नो न्याङ हो तु सुखिता हुन् तुन् इदं नो ज्ञातिनागो तु सुखितावन्तु ज्ञातयो एतावता च अम्मेहि सम्भतं पुण्यसम्पदं सभ्ये देवानुमोदन्तु सभ एतावता च अम्मेहि सम्भतं पुण्यसम्पदं सभ्ये सत्तानुमोदन्तु सभ्य एतावता सामे सम्पद पुण्य सम्पदङ सभ्यभूतामोदु सब सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मङ्गलङ देशना रहनु हुने कोही चाहिँ अस्वस्थ हुनुहुन्छ चा, रोगले ग्रस्त भइरहनु भएको छ चा, र चाहिँ शारीरिक रूपमा चाहिँ दुर्बल हुने भएको छ भने आजको यो पुण्यको अनुभवले सबैले सुस्वास्थ्य लाभ होस् निरोगिता प्राप्त होस् र शारीरिक रूपमा तन्दुरुस्त भएर आओस् भनेर सबैलाई शुभकामना व्यक्त गर्न चाहे भगवतु शब्द मङ्गलङ